निर्वाचनको मिति घोषणा भएसँगै दलहरू चुनावी गतिविधिमा सक्रिय गठबन्धन गर्ने दलले एकल चुनाव चिन्ह लिएर चुनावमा भाग लिन सक्ने निर्वाचन आयोगको भनाई। परराष्ट्र मन्त्री खड्का आगामी मंगलबार 3 दिनका लागि चीन भ्रमणमा जाँदै ताइवानको मामिलालाई जोडेर भ्रमणबारे टीका टिप्पणी गर्न आवश्यक नभएको विज्ञहरूको भनाई। नदी प्रवाहमा आधारित आयोजनाको विद्युत खरिद सम्झौता पीपीए खुलाउने विषय थप जटिल बन्दै निजी क्षेत्रको लगानीमा सरकारले खेलवाड गरिरहेको ऊर्जा प्रवर्तकको आरोप। गाजा क्षेत्रमा इजरायल सेनाले गरेको हवाई आक्रमणमा परि प्यालेस्टाइनी सशस्त्र समूहका उच्च कमान्डर सहित 10 जनाको मृत्यु, 55 जना घाइते। र साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको उपाधि इन्डियालाई अतिरिक्त समयमा धकेलिएको खेलमा बंगलादेश 5-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले आवधिक निर्वाचनको मिति घोषणा गरेसँगै राजनीतिक दलहरूले चुनावको तयारी सुरु गरिसकेका छन्। सत्ता गठबन्धनमा रहेका दलहरूले तालमेलको निर्णय गर्दै औपचारिक तयारी सुरु गरिसकेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल एमालेले निर्वाचनको तयारी जोडतोडका साथ अघि बढाएको छ। सत्ता गठबन्धनले चुनावी तालमेलका विषयमा कार्यदल गठन गरेसँगै मिलेर जानेमा गठबन्धन दलहरू ढुक्क छन् भने विपक्षी दल एमाले भने एक्लै बहुमत ल्याउन सकिने सोचका साथ चुनावी मैदानमा उत्रँदैछ। मंगिरमा चुनाव हुने भएपछि दलहरूले गरिरहेको अनौपचारिक तयारीलाई औपचारिक रूप दिएका छन्। स्थानीय चुनावको परिणामबाट हौसिएका गठबन्धन दलहरू आगामी निर्वाचनमा पनि आशातीत नतिजा आउनेमा ढुक्क छन्। गठबन्धन गरेर जाने निर्णयसँगै विचार मिल्ने अन्य दलसँग समेत मिलेर जान सकिने उनीहरूको बुझाइ छ। जनता समाजवादी पार्टीका नेता मनिष कुमार सुमन सत्ता गठबन्धनभित्र मिलेर जाने सहमति भए पनि मधेस केन्द्रित दलहरूसँग पनि मिलेर जान सक्ने संकेत गर्छन्। उनी भन्छन्, निर्वाचनमा लड्न नचाहने र काठमाडौँमा बस्ने साथीहरू मध्येका 11 जना साथी चुनेर हामीले निर्वाचनको प्रचार सामग्री, निर्वाचनका सभाका तालिकाहरू, निर्वाचन सम्बन्धी अन्य कार्यक्रमहरू, सभागोष्ठीहरू सबैलाई मेलमिलान गर्नको लागि निर्वाचन तयारी समिति केन्द्रीय कार्यालयमा स्थापना गरेका छौँ। आगामी निर्वाचन प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन गठबन्धनकै आधारमा चुनाव लड्ने भनेर पार्टीको निर्णय पनि छ। त्यो बाहेक पनि मुद्दा, सिद्धान्त, उद्देश्य मिल्नेसँग पनि अन्य मधेसवादी दलहरूसँग पनि गठबन्धन गर्नको लागि जनता समाजवादी पार्टीले बाटो खोलेको छ। 2074 सालमा एमालेको साथ लिएर चुनाव लडेको त्यति बेलाको माओवादी अहिले गठबन्धनमा राम्रै हिस्सा लिएर प्रतिस्पर्धा गर्ने सोचमा छ। निर्वाचनका लागि माओवादी केन्द्रले आन्तरिक तयारी भइसकेको जनाएको छ। पार्टीका नेता अमरलाल मोदी चुनावका लागि तयारी भइसकेको बताउँछन्। जहिले पनि हामी चुनावसँग प्रतिस्पर्धा गर्दाखेरि त्यसको तयारीमा आन्तरिक रूपमा चाहिँ संगठन व्यवस्थित गर्ने, विस्तार गर्ने, विपक्षका या नेपाली कांग्रेस या फरक पार्टीले जो जनतालाई भ्रामक कुराहरू बढी मात्रामा चाहिँ माओवादीको बारेमा नेगेटिभ बहुत परिवर्तन कुरा गर्दा पनि त्यो पनि संस्थागत गर्न नदिने, यी जो भ्रामक कुरा छन् त्यसका पहिले चिर्नुपर्छ भन्ने हाम्रो मूल लाइन हो। संविधान जारी भए ता हुन लागेको दोस्रो प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्ने निर्णय सरकारले बिहिबार मात्र गरेको हो। यसअघि 2074 साल मंगिर 10 र 21 गते 2 चरणमा प्रतिनिधि र प्रदेश सभाको चुनाव सम्पन्न भएको थियो। सत्ता गठबन्धन दल राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी गठबन्धनको मर्म अनुसार मिलेर जाने बताउँछन्। स्थानीय निकायमा भएको गठबन्धन चाहिँ यो प्रदेश र राष्ट्रिय चुनाव संघको चुनावमा जानुपर्छ भन्ने भनाइ हो हाम्रो पनि। अब हिजो त्यही निर्णय भएको छ, अब चुनावमा जानुपर्छ मिलेर। चुनावको मिति घोषणा भएसँगै सत्ता गठबन्धन भित्रैका दलले यसको स्वागत पनि गरेका छन्। सत्ता साझेदार दल एकीकृत समाजवादीका नेता बेदुराम भुसाल गठबन्धनमै रहेर पार्टीले चुनाव लड्ने तयारी गरेको बताउँछन्। सरकारमा रहेका 5 दलको गठबन्धनलाई नै कायम राखेर हामी चुनावमा तालमेल गरेर जान्छौँ भन्ने निर्णय गरिसकेका छौँ। यो तालमेलको सन्दर्भमा गर्नुपर्ने कामहरू, सिटको तालमेलका कामहरू हुन्छन्, त्यसले काम गर्छ। अब तुरुन्तै त्यसले काम सुरु गर्छ। त्यहाँभित्र हामी आफ्नो हिसाबले सक्रिय रहन्छौँ। अर्को हाम्रो आन्तरिक हिसाबले चाहिँ चुनावसित जोडिएका चुनावमा लिएर जाने मुद्दाहरू तय गर्ने
घोषणापत्रको रूपमा तयार गर्ने काममा हामी लाग्छौँ। सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेसले स्थानीय तहको चुनावमा भएको गठबन्धनबाट धेरै सिटमा जित हासिल गर्न सफल बन्यो। अहिले पनि स्थानीय तहको नतिजा जस्तै आउनेमा कांग्रेस ढुक्क छ। कांग्रेस नेता भीमसेन दास प्रधान पार्टीले गठबन्धनलाई जोगाउने हिसाबले तालमेल गर्ने बताउँछन्। उनी भन्छन्, जहाँ अब हामी जितेका छौँ त्यसमा चाहिँ सायद पार्टीले त्यो पोजिसन नछोड्ने कुरा होला। माओवादीको होस्, समाजवादी केन्द्रको होस्, होइन, भागबन्धमै होला। गठबन्धनकै भागबन्धनमा निर्णय गर्नु जस्तो लाग्छ। अब त्यसमा संसदीय समिति बन्छ। संसदीय समिति बनेपछि मात्रै अनि टिकटको निर्णय चाहिँ दिनु भन्ने कुरा आउँछ। यसअघिको चुनावमा पहिलो दल बनेको अहिलेको प्रमुख प्रतिपक्षी दल एमाले जोडतोडका साथ चुनावका लागि होमिने तयारीमा छ। एमाले नेता शेरबहादुर तामाङ पार्टीले चुनावको तयारी सुरु गरिसकेको बताउँछन्। पार्टीका नेता कार्यकर्ता उत्साहका साथ निर्वाचनको तयारीमा जुटेको उनको भनाइ छ। जति पनि तल कार्यकर्ताहरू छन् उनीहरूमा स्थानीय तहको निर्वाचनमा जुन मत परिणाममा हामी बढी हुँदाहुँदै 1 नम्बर हुँदाहुँदै पनि केही संख्या घट्न गएको चाहिँ विशुद्ध हाम्रो मात्र जनताले मत नदिएको कारणले होइन, गठबन्धन जोडिएको कारणले चाहिँ त्यस्तो परिस्थिति बनेको हो भन्ने कुरा सब कार्यकर्ताको जानकारी र सबै कार्यकर्ताहरू चाहिँ अब यसको बदला हामी चाहिँ आगामी निर्वाचनमा लिन्छौँ भन्ने एउटा उत्साह, यो मनोविज्ञान चाहिँ क्रिएट हुँदै गएको छ एमाले भित्र। फुल रूपमा चाहिँ हाम्रो सबै गतिविधिको कारणले हेर्दाखेरि आगामी निर्वाचनमा सबै दल एकतिर हुँदा पनि हामीले चाहिँ एक्लै जित्नेको लागि चाहिँ 16% मत, 34%मा 16 थप्दाखेरि मत प्रतिशत 50 नाग्छ। मत प्रतिशत 50 नाग्ने भने चाहिँ सीट प्रतिशत चाहिँ हाम्रो चाहिँ लगभग 2/3 ठाउँमा पुग्ने हो। 2074 साल मंसिर 10 र 21 गते 2 चरणमा सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनबाट एमाले पहिलो, कांग्रेस दोस्रो, माओवादी केन्द्र तेस्रो पार्टी बन्न सफल भएका थिए। एमाले 121, कांग्रेसले 63 र माओवादी केन्द्रले 53 सिटमा जित हासिल गरेको थियो। यस्तै तत्कालीन लोकतान्त्रिक समाजवादी पार्टी चौथो र तत्कालीन संघीय समाजवादी पार्टीले 5औं स्थान हात पारेको थियो। 5 वर्षको अवधिमा कांग्रेस बाहेकका सबै जसो दल विभाजित भएकाले आगामी निर्वाचनले ल्याउने नतिजाका लागि ठूलै रस्साकसी हुने देखिन्छ। यसअघि सम्पन्न 2074 को प्रतिनिधि र प्रदेशसभा चुनावमा एमाले, माओवादी केन्द्र र तत्कालीन नयाँ शक्ति पार्टी एकता गरी वाम गठबन्धन बनेको थियो। यसपटक भने सत्ता गठबन्धनका 5 दल एकातिर छन् भने एमाले एक्लै अर्कातिर छ। आगामी निर्वाचनमा दुईवटा निर्वाचन प्रणालीबाट प्रतिनिधि सभाका 275 सदस्य र प्रदेश सभाका 550 सदस्य चयन हुनेछन्। प्रतिनिधि सभाका लागि 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक प्रणालीबाट निर्वाचित हुन्छन् भने 7वटा प्रदेशका लागि प्रत्यक्षतर्फ 330 जना र समानुपातिकतर्फ 220 जना निर्वाचित हुनेछन्। प्रत्यक्ष निर्वाचन प्रणालीबाट हरेक निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मत ल्याउने 1 जना उम्मेद्वार निर्वाचित हुन्छन् भने समानुपातिक प्रणालीमा दलहरूले पाएको मतका आधारमा निर्वाचित हुने सांसदहरूको संख्या बाँडफाँड गरिनेछ। अघिल्लो निर्वाचनमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 9वटा राजनैतिक दलबाट 164 जना निर्वाचित भएका थिए। हुम्लामा भने स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका थिए। दलहरूले पाएको सीट संख्याका आधारमा निर्वाचन आयोगमा चुनावअघि बुझाएको बन्द सूचीका आधारमा समानुपातिक सांसद निर्वाचित हुने व्यवस्था छ। तर समानुपातिक तर्फ सीट ल्याउन प्रतिनिधि सभामा 3% र प्रदेश सभामा 1.5% मत पाउनुपर्ने प्रावधान छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि भोलिदेखि दल दर्ता प्रक्रिया सुरु गर्ने भएको छ। मंसिर 4 मा हुने निर्वाचनमा भाग लिन चाहने दलले आयोगमा पुनः दर्ता गर्नुपर्ने हुन्छ। दल दर्ताका लागि आयोगले साउन 31 गतेसम्मको समय तोकेको छ। आयोगमा बिहीबारसम्म 116 दल दर्ता छन्। स्थानीय तह निर्वाचनपछि 4वटा दल थपिएका छन्। आयोगमा दर्ता भएका सबै दलले प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्ष र समानुपातिक प्रणालीतर्फको निर्वाचनमा भाग लिन आयोगमा फेरि नाम दर्ता गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 271 अनुसार निर्वाचनमा मान्यता प्राप्त दल गर्नका लागि दल दर्ता गर्नुपर्ने प्रावधान छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले भन्नुभयो, दल दर्ताका लागि निवेदन दिँदा प्रतिनिधि सभा सदस्यको छुट्टै र प्रदेशसभा सदस्यको हकमा प्रदेशगत रूपमा छुट्टा छुट्टै निवेदन पेश गर्नुपर्नेछ। 2 वा त्योभन्दा बढी दलले गठबन्धन गरेर एकल चुनाव चिन्हमा निर्वाचनमा भाग लिन सक्ने पनि आयोगले स्पष्ट पारेको छ। राजनीतिक दल सम्बन्धी ऐनमा भएको प्रावधान कार्यान्वयन गर्न एकल चिन्हमा निर्वाचनमा भाग लिन सक्ने जानकारी आयोगले दलहरूलाई गराएको हो।
सत्तारूढ गठबन्धनले आगामी प्रतिनिधि र प्रदेशसभाको निर्वाचनका लागि चुनावी तालमेल गर्ने औपचारिक निर्णय गरेको छ। मङ्सिर 4 गतेका लागि निर्वाचन घोषणा भएको भोलिपल्ट हिजो बसेको गठबन्धनको बैठकले चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दै सिट बाँडफाँडमा सहमति जुटाउन कार्यदल गठन समेत गरेको छ। कार्यदलले साउन मसान्तसम्म सिट बाँडफाँडको अन्तिम खाका तयारी गर्ने जिम्मेवारी पाएको छ। मन्त्री एवं कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले 5 दलबीच चुनावी तालमेल गरेर जाने सहमति भएको जानकारी दिनुभयो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति श्री शेरबहादुर देउवाजीको अध्यक्षतामा बस्यो बैठकले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 5 दलीय गठबन्धनको बीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो। सत्तारूढ दलहरूले प्रतिनिधि सभाका लागि 165 र प्रदेश सभाका लागि 330 सिटको तालमेल मिलाउनु पर्नेछ। 11 सदस्यीय कार्यदलले न्यायोचित रूपमा सिटको विषय मिलाउने नेता कार्कीले बताउनुभयो। अब तालमेलको निमित्त फेरि बैठकहरू बस्छ, छलफल गर्छ। यसलाई व्यवस्थित गर्ने, न्यायपूर्ण गर्ने विषयमा आज बृहत रूपमा सहमति भएको छ। यसलाई अलिकति माइन्युटली वर्कआउट गरेर कार्यदल बन्नेछ। कार्यदलमा कांग्रेसबाट 3 जना र अन्य दलबाट 2 जनाको प्रतिनिधित्व छ। कांग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की, कृष्णप्रसाद सिटौला र गगन थापा तथा माओवादी केन्द्रबाट जनार्दन शर्मा र वर्षमान पुन कार्यदलमा हुनुहुन्छ। जनता समाजवादी पार्टीबाट रामसहाय यादव र रकम चेम्जुङ, एकीकृत समाजवादीका बेदुराम भुसाल र प्रमेश हमाल तथा राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी र आनन्द शर्मा कार्यदलका रूपमा सदस्यका रूपमा हुनुहुन्छ। नदी प्रवाहमा आधारित आरओआर आयोजनाको विद्युत खरिद सम्झौता पीपीए खुलाउने विषय थप जटिल बन्दै गएको छ। पीपीए खुलाउन सरकारले नीतिगत गाँठो फुकाइदिए पनि व्यावहारिक रूपमा त्यसलाई कार्यान्वयन गर्न नसकिने अडानमा नेपाल विद्युत प्राधिकरण छ। पीपीए थप्दा आइपर्ने आर्थिक र प्राविधिक जोखिमको दायित्व प्राधिकरणले बेहोर्न चाहेको देखिँदैन। उसले सरकारबाटै जोखिम वहनको प्रत्याभूति खोजिरहेको छ। यसमा अर्थ मन्त्रालय भने तयार छैन। अर्कोतर्फ निजी क्षेत्रले पनि सरकारलाई पीपीए खुलाउन निरन्तर दबाब दिइरहेको छ। आरओआर आयोजनाका लागि तोकिएको 5250 मेगावाटको सीमा सकिएपछि पछिल्लो 3 वर्षमा विद्युत प्राधिकरणले पीपीए रोकेको छ। जलाशययुक्त जलविद्युत आयोजनाका लागि छुट्याइएको पीपीए सीमा 10% कटौती गरेर आरओआर आयोजनालाई दिन सकिने निर्णय मन्त्री परिषदले गरेसँगै करिब 1500 मेगावाट बराबरका यस्ता आयोजनामा पीपीए गर्न सकिने भएको छ। तर प्राधिकरण भने तत्काल पीपीए खोल्ने पक्षमा देखिँदैन। आर्थिक रूपमा बजार र प्राविधिक रूपमा प्रसारण लाइनमा देखिने जोखिमको दायित्व हेरेर प्राधिकरणले थप पीपीए गर्न नचाहेको हो। तर जोखिम भने छ भनेर मात्रै पीपीए नरोकिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। अर्कोतर्फ निजी क्षेत्रले भने सरकारले पीपीए रोकेर ऊर्जा प्रवर्धनको लगानीमाथि खेलवाड गरिरहेको आरोप लगाउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमण तय भएसँगै भ्रमणलाई लिएर विभिन्न टिक्का टिप्पणी हुन थालेको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइपे भ्रमण लगतै चीन ताइवान बीचको विवाद उत्कर्षमा पुगेका बेला परराष्ट्र मन्त्री खड्काको भ्रमणलाई विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको हो। मन्त्री खड्काको भ्रमणले नेपाल अमेरिका बीचको सम्बन्धमा दरार आउन सक्ने एक थरीको बुझाइ छ भने कतिपयले यसलाई गलत व्याख्या गर्न नहुने बताएका छन्। एक रिपोर्ट। परराष्ट्र मामिलाका जानकारहरू दुई मुलुकको विवादले परराष्ट्र मन्त्रीको चीन भ्रमणलाई कुनै असर नगर्ने बताउँछन्। छिमेकी मुलुकसँगको नियमित भ्रमण भएकाले परराष्ट्र मन्त्री खड्काको भ्रमणप्रति आशंका व्यक्त गर्नु उचित नहुने परराष्ट्र मामिला जानकार एवं एमाले नेता डाक्टर राजन भट्टराईको बुझाइ छ। उनी भन्छन्, केही होइन, यो हाम्रो नजिकको छिमेकीसँगको हाम्रो नियमित मतलब चाहिँ भ्रमण उहाँहरू निमन्त्रणा गर्नु, परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, द्विपक्षीय मामलाका विषयहरूमाथि छलफल हुन्छ। हाम्रो एकदम स्पष्ट नीति छ नेपालको कि नेपाल एक दिनको पक्षमा उभिन्छ। उहाँको भ्रमणमा जानु अनि त्यसपछि द्विपक्षीय मामलाका कतिपय विषयहरू छन्। अब थुप्रै विषयहरू यो कोरोनाको कारण पेन्डिङ भएर बसेका छन्। ती कुराहरूलाई अगाडि बढाउनु अहिलेको लागि आवश्यक छ भन्ने लाग्छ मलाई। नेपालले विगतमा पटक पटक अमेरिका र चीन प्रतिको आफ्नो धारणा प्रष्ट पार्दै आएको छ। ताइवान र तिब्बत लगायतका भूभाग चीनको एक अभिन्न अंग रहेकोमा वर्तमान सरकार तथा मुलुकका राजनीतिक दल पनि प्रष्ट छन्। नेपालले एक चीन नीतिप्रति आफ्नो प्रतिबद्धता प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा पटक पटक स्पष्ट पारिसकेकाले ताइवान सन्दर्भमा कुनै फरक दृष्टिको नहुने अर्का परराष्ट्र मामिला जानकार इन्द्र अधिकारीको बुझाइ छ। अमेरिका र चीन बीचको विवाद शान्तिपूर्ण रूपमा सल्टाउनका लागि नेपालको शुभेच्छा मात्र रहने उनको तर्क छ। दुई मुलुक बीचको समस्या नजिकबाट बुझ्न र दुवै मुलुकको हितका लागि भ्रमण आवश्यक रहेको अधिकारीको ठम्बाइ छ। उनले भनिन्,
भ्रमणले त सधैँभरि सम्बन्धलाई ताजकीकरण गर्ने होइन, एकअर्कालाई बुझ्ने, सँगै कसरी काम गर्न सकिन्छ र सबैलाई दुवै थरीलाई फाइदा हुने ढङ्गले कसरी जान सकिन्छ भन्ने तहसम्म बुझ्नलाई पनि त रेगुलर इन्गेजमेन्ट जरुरी छ नि त। चीन र अमेरिकाले आफ्ना समस्याहरू आफै सुल्झाउन सकेन, शान्तिपूर्ण ढङ्गले समस्या सुल्झाउ भन्ने नेपालको शुभेच्छा रहन्छ। भारतले अथवा अमेरिकाले के भन्ला भनेर चीनसँग हामी चाहिँ सम्बन्ध कन्टिन्यू गर्न डराउने, चीनले के भन्ला भनेर भारत र अमेरिकासँग डराउने भन्ने कुरा हुँदैन। हाम्रो अमेरिकासँग आफ्नै सम्बन्ध छ, चीनसँग आफ्नै सम्बन्ध हुन्छ, भारतसँग आफ्नै सम्बन्ध हुन्छ। एमसीसी नेपालको संसदबाट अनुमोदन भए पश्चात चीन र अमेरिका बीच पछिल्ला महिनाहरूमा काठमाडौँमा कूटनीतिक दबाव र भू राजनीतिको चाप बढ्दै गएको विश्लेषण भइरहेका छन्। हालै मात्र नेपालमा अमेरिकी र चीनिया प्रतिनिधि मण्डलबाट समेत उच्च स्तरीय भ्रमण भएका छन्। गत साउन 12 गते एक दिने नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष भेट गर्दै दुई मुलुक बीच आर्थिक सहकार्यका विषयमा छलफल गरेर स्वदेश फर्किए। यस्तै गत असार 23 गते चिनिया कम्युनिस्ट पार्टीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियान चाओले पनि नेपाल भ्रमण गरेर फर्किएका छन्। ताइवानको विषयलाई लिएर दुई शक्ति राष्ट्र अमेरिका र चीन बीच टकराव बढ्ने संकेतका बीच नेपालका परराष्ट्र मन्त्रीले उत्तरी छिमेकीको भ्रमण गर्न लागेका हुन्। मन्त्री खड्काको भ्रमण तालिका पूर्व निर्धारित नै भएको परराष्ट्र मन्त्रालयको प्रतिक्रिया छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले भनिन्, यो भनेको यो घटनाक्रम अहिले लेटेस्ट हो। हाम्रो यो माननीय परराष्ट्र मन्त्रीको भ्रमणको धेरै अगाडिदेखिको यसमा छलफल र तयारी रहेको अवस्था हो। त्यो निमन्त्रणा हामीले धेरै अगाडि प्राप्त भएको हो। निमन्त्रणा प्राप्त भएपछि हाम्रो तयारी बैठकहरू भएर विभिन्न भएर दुवै पक्षको अनुकूलतामा मिति तय भएको अवस्था हो। परराष्ट्र मन्त्री डाक्टर खड्का आगामी साउन 24 गते 3 दिनका लागि चीन भ्रमणमा जाने तय भएको हो। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा मन्त्री खड्का चीन जान लाग्नु भएको हो। दुई मन्त्रीबीच चीनको क्विङडाओमा द्विपक्षीय वार्ता हुने जनाइएको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दलले सर्वोच्च अदालतका प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाएर 6 महिनासम्म प्रक्रिया अघि नबढाएको भन्दै आपत्ति जनाउनु भएको छ। आफ्नो पक्षमा निर्णय नहुने भएपछि सत्तारूढ दलले महाअभियोग अघि नबढाएको ओलीको आरोप छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो भन्नुभयो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश माथि महाभियोग सत्ताधारी गठबन्धनले लगाउँछ। 6 महिना भयो, एक पाइलो अगाडि बढाउँदैन। सर्वोच्च अदालतका प्रधान न्यायाधीश माथि महाभियोग खेलाउनको विषय हो, नत्र भने आफ्नो टेबलमा प्रधान न्यायाधीश माथिको महाभियोगको प्रस्ताव दर्ता भएपछि त्यसको छिनोफानो गराउनु पर्दैन। जेसुकै होस्, आफ्नो पक्षमा छिनोफानो हुँदैन भनेर मान्छेलाई डामेर छोड्ने, मान्छेमाथि अभियोग लगाएर छोड्ने, तर त्यस अभियोगको बारेमा नबोल्ने। त्यस्तै एमाले अध्यक्ष ओलीले महान्यायाधिवक्ताले शक्ति र पदको दुरुपयोग गरिरहेको टिप्पणी गर्नुभएको छ। महान्यायाधिवक्ताले प्रहरी प्रशासनलाई दुरुपयोग गरिरहेको ओलीको आरोप छ। पहिले त महान्यायाधिवक्ता भन्ने मान्छेको कामै त्यही छ, अन्याय गर्न प्रशासनलाई प्रहरीलाई दबाब दिने कामै त्यही छ। र उनले अरू विभिन्न शक्ति केन्द्रहरूलाई पनि दुरुपयोग गरेका छन्। राज्यका सबै अङ्गहरू ध्वस्त भएका छन्। कति साह्रो खेलवाड छ, तपाईँ हामी विचार गरौँ। को कस्तो छोडिदियो जस्तो पनि होला। यसैबीच ओलीले आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने बताइरहेका स्वतन्त्र व्यक्तिले क्षणिक मनोरञ्जन दिने काम मात्र गरेको टिप्पणी गर्नुभएको छ। स्वतन्त्र रूपमा चुनावमा उम्मेदवारी दिने घोषणा गरेका प्रति लक्षित गर्दै ओलीले भन्नुभयो, एक ठाउँको एउटा स्वतन्त्रले एकछिन मनोरञ्जन गर्नु एउटा कुरा हो। छिटफुट अपवादको रूपमा स्वतन्त्र भयो भन्दैमा देशको समग्र योजनाबद्ध एकीकृत विकास उन्नति प्रगति हुन सक्छ। स्वतन्त्रहरूका सोच नै हुँदैन। हुन्छ भने बेग्ला बेग्लै सोचका मान्छेहरू आएर एउटै तालमा कसरी जान्छ कि सरकारमा पुग्न स्वतन्त्र भनेको सरकारमा पुगेपछि एउटाको सोच कसको सोच चाहिँ कसले मान्ने, त्यो सोचकै विचार लडाइँ होला, हुने कुरै होइन त्यो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सबैभन्दा बढी बजेट पाउनेमा पर्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। मन्त्रालय अन्तर्गत पनि सबैभन्दा बढी बजेट खर्च गर्ने निकाय हो सडक विभाग। गत आर्थिक वर्ष 2078-79 मन्त्रालयका लागि विनियोजित कुल 1 खर्ब 56 अर्ब 25 करोड रुपियाँ मध्ये विभागको मात्र बजेट 1 खर्ब 29 अर्ब 80 करोड रुपियाँ थियो। तर बढी विकास निर्माणका काम गराउने निकायका रूपमा रहेको सडक विभागले गत आर्थिक वर्षमा कुल बजेटको 55.18% मात्र खर्च गरेको छ, अर्थात् 71 अर्ब 63 करोड रुपियाँ मात्र खर्च भएको हो। समग्र मन्त्रालयको खर्च भने 59.96% छ। काम गर्ने समयमा समेत विभागको खर्च सोचे अनुरूप हुन सकेन। सडक विभागका अनुसार कोभिडको समयमा पनि गत आर्थिक वर्षको जति खर्च भएको थियो। कोभिडले मार पारेको आर्थिक वर्ष 2076-77 मा विभागका लागि मात्र 1
खर्ब 27 अर्ब 13 करोड रुपियाँ बजेट विनियोजन भएको थियो। त्यसमध्ये 54.65% खर्च भयो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा इजरायली सेनाले गरेको हवाई आक्रमणमा परि प्यालेस्टाइनको सशस्त्र समूहका उच्च कमान्डरसहित 10 जना मारिएका छन्। स्थानीय अधिकारीहरूका अनुसार एक बालिकाको समेत मृत्यु भएको छ। आक्रमणमा परि 55 जना घाइते छन्। गाजा क्षेत्रमा इजरायलले आक्रमण गरेपछि प्यालेस्टाइनले 100 वटा रकेटको जवाफी आक्रमण गरेको बीबीसीले उल्लेख गरेको छ, जुन इजरायली क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीले आकाशमै नष्ट गरिदिएको थियो। रकेट आक्रमणका कारण इजरायली सहरहरूमा मानिसहरूलाई बङ्करमा बस्न सूचनासहित साइरन बजाइएको थियो। इजरायलका प्रधानमन्त्री याइर लापिडले इजरायलले निश्चित क्षेत्रमा आतंकवादी विरुद्ध आक्रमण गरेको दावी गर्नुभएको छ। प्यालेस्टाइन सरकारले अदृश्य सहयोग गरिरहेको आरोप लाग्दै आएको सशस्त्र समूह हमास गाजा क्षेत्रमा कब्जा गरिरहेको छ। सन् 2019मा पनि गाजा क्षेत्रमा भएको 5 दिन लामो हिंसामा परि 34 प्यालेस्टिनी मारिएका थिए। अब खेल प्रसङ्ग। इन्डियाले साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको उपाधि जितेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा भएको फाइनलमा बङ्गलादेशलाई अतिरिक्त समयमा 5-2 गोल अन्तरले हराउँदै इन्डिया च्याम्पियन बनेको हो। इन्डियालाई जित दिलाउन गुरकीरात सिंहले ह्याट्रिक सहित 4 गोल गरे। यस्तै हिमांशु जान्ग्राले 1 गोल गरे। बङ्गलादेशका मोहम्मद रोजन र साहिम मियाले 1 गोल गरे। रोमाञ्चक खेलमा सुरुवाती अगता इन्डियाले नै बनाएको थियो। दोस्रो मिनटमा गुरकीरात सिंहले पेनाल्टीमा गोल गर्दै इन्डियालाई अग्रता दिलाएका थिए, तर 45औं मिनटमा मोहम्मद रोजनले गोल गर्दै बङ्गलादेशलाई 1-1 गोलको बराबरी ल्याए। खेलको 48औं मिनटमा साहिम मियाले गोल गर्दै बङ्गलादेशलाई 2-1 को अग्रता दिलाए। खेलको 60औं मिनटमा गुरकीरातले व्यक्तिगत दोस्रो गोल इन्डियालाई 2-2 को बराबरीमा ल्याए। त्यसपछि खेलको निर्धारित 90 मिनटमा थप गोल भएन र खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयमा इन्डियाले लगातार 3 गोल थप्यो। खेलको 92औं मिनटमा हिमांशु जान्ग्राले गोल गर्दै इन्डियालाई 3-2 को अग्रता दिलाए। 93औं मिनटमा गुरकीरातले ह्याट्रिक पूरा गर्दा भारत 4-2 ले अघि रह्यो। त्यसपछि खेलको 59औं गुरकीरातले व्यक्तिगत चौथो गोल गर्दै भारतलाई 5-2 को जित दिलाए। यस जितसँगै इन्डियाले लिग चरणमा बेहोरेको हारको बदला लिएको छ। बङ्गलादेशले लिग चरणमा इन्डियालाई 2-1 ले हराएको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्य बदलिरहे केही स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:30 भए पनि सूर्यास्त भरे साँझ 6:50 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।